Boom! So hello guys, welcome back to the channel. It's your boy Vikas and you are watching NB Vlogs. Hope you guys are doing absolutely fine. आज चाहिँ हामी भकुण्डे जान लागेको. भकुण्डेमा चाहिँ एउटा दामी ठाउँ छ है. त्यो चाहिँ अहिले के ठाउँ म त बाटामै हुन्छु. पहिला रेडी हौँ हैन. अहिले भर्खर बिहान उठेको है. पहिला रेडी हौँ. अनि रेडी भइसकेपछि तल गएर चिया चाहिँ खानुपर्छ. अनि त्यसपछि हिँड्नु पर्छ है. आज चाहिँ सर्ट हाइक हो हैन. हाइक टु सर्टेन डेस्टिनेसन. त्यही हो लेट्स मुभ. ल गयो आमा ल बाई बाई बागलुङमा दुईवटा पुल छ हैन लामो लामो त्यो दुईवटा पुल मध्ये यता एउटा पुल छ हामी चाहिँ त्यही पुलबाट रहेछ जानी अनि त्यसपछि 1-1.5 घण्टा लाग्ला अब हामी धेरै नहिँड्ने मान्छेलाई चाहिँ 2 घण्टै लाग्न सक्छ हैन अब हेरौँ के हुन्छ बाटो चाहिँ ठाडै उकालो छ अब ट्रेकिङ नहिँडेको त कति भयो हैन छ गाइस तल लास्टै तल छ है यो पुलको हाइट चाहिँ डर लाग्यो भर्खर हुसी लगाइदिरहेको एकैछिनमा पुलै ढाके जस्तो भयो एकैछिनमा है रमाइलो छ ठाउँ दियोस् थोरै माथि आइयो हामी चाहिँ अहिले हल्का माथि आउँदा नि यत्तिकै बसिना अझै कति मिनट लाग्छ रे गान्धी आधी घन्टामा हल्का माथि आइपुग्यो हामी चाहिँ है अझै टाइम लाग्न त कति लाग्छ थाहा छैन कहाँ लागेको भन्दाखेरि भकुण्डे त्यो बाराही ताल छ हैन पोखराको ताल बाराही जस्तै नाम हो नाम चाहिँ सिमिलर छ है बाराही ताल बाराही मन्दिर भयो यो चाहिँ बाराही ताल हो भकुण्डेको भकुण्डेमा भ्यू टावर पनि छ हैन भ्यू टावरमा जान सकिन्छ जस्तो लाग्दैन मलाई चाहिँ आज किनकि यतिको वाइल्ड गर्मी भइसक्यो पानी पर्ला जस्तो गर्थ्यो अहिले फेरि घाम लाउन सुरु भयो है यस्तै छ हामी जस्तो बाइकमा हिँड्ने ट्रेकिङ नहिँड्ने मान्छेलाई चाहिँ गाह्रै हुने कि हिँड्न चाहिँ यो झार छ नि यो पुरै पानीमा मलाई लुक फोकस बेबी पानीमा मलाई जङ्गलै भरियो मैले खाएको खाना नि हल्का टर्रो हुन्छ हल्का टर्रो हुन्छ अब चाहिँ यहाँ सानो मूल छ हैन मूलमा अब थोरै पानी खान्छौँ एकछिन रेस्ट गर्छौँ अनि फेरि उकालो लाग्छ भाइ यो विनोद इक्कु हो हैन अहिले हामीलाई पानीमा मलाई खुवाउँदैछ कस्तो छ पानी यस्तो पानी हुन्छ नि त यहाँ चाहिँ त्यो पानी खाने मूल छ हैन यहाँ चाहिँ यस्तो कोइल धेरै प्लास्टिकहरू छ तपाईहरु यस्तो पानी खाएर रेस्ट गर्ने ठाउँमा हुन्छ नि त्यस्तो ठाउँहरुमा रेस्ट गर्नुभयो र यस्तो खानेकुराहरू खानुभयो भने यस्तो नफाल्दिनु है
रमाइलो छ गाइज यहाँ चाहिँ है। तल पनि झरना अनि यता पनि झरना। यहाँ चाहिँ काठको पुल वाकिङ इन सही छ, बब्बाल छ यो चाहिँ। अब यहाँ एकछिन यहाँ भुल्यो होइन, अब चाहिँ लाग्नुपर्छ। चिसो पानी रहेछ है। मजा आयो मजा। 1 घन्टा 20 मिनट हिँडेर बल्ल रोडमा आइयो है। अब यहाँदेखि चाहिँ चाहिने केरलाई अब यहाँबाट 20-25 मिनट लाग्ला हामीलाई। बिस्तारै हिँडेपछि है। 2-3 ठाउँमा रोकेर आइयो। सही रमाइलो भयो। हिँड्नै नसकिँदो रहेछ उकालोमा चाहिँ। ठाडे उकालो बेहाल भइसक्यो यहाँ। पसिनै पसिना भयो। पसिनै पसिना। फेरि उकालो आयो है। अब थोरै छ बाटो छन चाहिँ, तर उकालो भयो। गाइस ट्याटु हान्ने हो। ट्याटु झारै हो है। त्यसो नि नेपाली ट्याटु। फाइनल्ली हामी चाहिँ यहाँ तालमा आइसक्यो है। ताल बाराही अहिले चाहिँ सफा भएर चाहिँ दामी सफा भयो। सो हियर वी आर ए ताल बाराही ताल। सही ल दामी सफा भएर चाहिँ अहिले चाहिँ ठ्याक्क घरको साइडमा आएर है। यो घरको मान्छेलाई कति आनन्द है हेर्न। सो फोटोमा हेर्ने बेला चाहिँ अलिअलि हल्का फोहोर जस्तो देखिएको थियो। ढुङ्गा चाहिँ ध्वस्तै भइसक्यो है। सो अब तपाईँहरूलाई म यहाँको भ्यूज देखाउँछु है। सो इन्जोय द भ्यू गाइस। तालभन्दा हल्का माथि आएको होइन। यहाँबाट सब देखिन्छ कि भ्यू तलको ताल पुरै होइन। सो आज चाहिँ सही भएर चाहिँ क्या ताल चाहिँ फोहोर जति सब पानीले बगाएर चाहिँ पानी परेर मूल निस्किने चाहिँ यता कुनातिरबाट हो होइन। ठ्याक्कै यो साइडबाट त्यो साइडबाट मूल निस्किन्छ अनि तल चाहिँ पानी छ। दे आर इन्जोइङ है। पानीमा बसेर रमाइलो गरिरहेको छ यिनीहरूले चाहिँ यहाँ। सो बब्बाल छ ठाउँ चाहिँ गाइज है। तपाईँहरू एकपटक घुम्न आउनुपर्छ। सो म यहाँ माथिको भ्यू पनि देखाइदिन्छु तपाईँहरूलाई। सो अब एकछिन यहाँ हामीले चाउचाउ पानीहरू हाल्यौँ, त्यो कुराहरू पनि खाइहालिन्छ होइन। सो त्यही हो, इन्जोय द भ्यू।
कस्तो भइरहेछ जनता जनहरूलाई? जुङ्गे माछा जुङ्गे माछा के अरेको बाबु डराएर सो अब लास्ट राउन्ड हान्न लागेको यहाँ एक राउन्ड हान्न गोलो छ होइन ताल चाहिँ गोलो छ सो त्यही भएर अब एक राउन्ड हान्छौँ हामीले एक राउन्ड हानेर यहाँबाट फर्किनुपर्छ है यस्तो छ ठाउँ होइन राम्रो लाग्यो भने लाइक हानिदिनुहोस् भिडियोलाई है अनि सब्स्क्राइब पनि गरिदिनु होला कृपया सब्स्क्राइब गरिदिनु होला 10K छ अब 15K पुऱ्याउनु पर्यो चाँडै है सपोर्ट दिस भिडियो गाइज हाम्रो वाइफको पनि अर्को च्यानल छ साबिक ब्लग्स भन्ने छ सबिक हैन ब्लग सबिक भनेको चाहिँ हामी दुईटाको हो होइन सबिक भनेको सबिता विकास सो त्यसको च्यानलको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुन्छ त्यसलाई पनि सब्स्क्राइब गरिदिनु होला त्यो च्यानलमा पनि यसो सब्स्क्राइब गरिदिनु है 1K पुऱ्याउनु पर्यो त्यसमा चाहिँ अनि त्यही हो भर्खर सुरु गरेको उसले ठिकै छ पछि इम्प्रुभ हुँदै जान्छ होइन त्यही हो अब चाहिँ ठाउँ चाहिँ यति बवाल छ है यु मस्ट भिजिट दिस प्लेस वन्स है यति दामी छ क्या ठाउँ चाहिँ एकपटक आउनै पर्छ जिन्दगीमा तपाईँहरू सो बागलुङको टप डेस्टिनेसन्समा यो पनि पर्छ एउटा है बाराही ताल यस 1 घन्टा 1.5 घन्टाको हाइकिङमा आउँछ यो ठाउँ चाहिँ अर्को छ हाम्रो पञ्चकोट अनि यही भकुण्डेमा भ्यू टावर पनि छ भ्यू टावरमा हामी जान्न मलाई आज है सो कालिका मन्दिर भयो दुईवटा ब्रिज भइहाल्यो होइन सो उता माथि मन्दिरहरू पनि छ थुप्रै सो त्यही हो अब चाहिँ हामी फर्किन्छौँ है आइज मकै भाइ के फस्यो बतासे डाँडा खोज्दैछौँ हामीले चाहिँ बतासे डाँडा जाने भने यिनीहरूले फेरि हेरौँ कस्तो रहेछ बतासे डाँडा भन्ने ठाउँ होइन सब घाम लाएर अहिले चाहिँ खुले है मौसम पुरै दामी देखियो भयो यताबाट यहाँनिर फोकस गरेन क्या सही देखिन्थ्यो नत्र है रमाइलो भयो हजुर एकदमै एकदमै डोन्ट फर्गेट टु लाइक सब्स्क्राइब एन्ड कमेन्ट डाउन बिलो त्यही हो यहाँ पछाडि बागलुङ बजार देखिरह है सही छ सही बब्बाल देखियो बागलुङको भ्यू पञ्चकोट चाहिँ ऊ माथिको यताको डाँडाखानी यो हो त्यो वहाँ पर्छ होइन अब हेरौँ अर्को भ्लगमा पञ्चकोटको हुन नि सक्छ पुरानो गोरेटो बाटो भयो होइन हामी पहिला 1 क्लासमा आएको बाटो यही हो सो कालीगण्डकी त्यहाँ छ होइन यो जङ्गलको बिचमा त्यस एरिया यो चाहिँ कालिका टेम्पल हो यहाँ बिचमा खाली ठाउँ जस्तो त्यो कालिका टेम्पल हो जङ्गलमा लुके होइन यो यसको पछाडि पनि बाटो छ तर भिर छ नि यहाँबाट खोला बगेछ यहाँबाट देखियो होइन जोडिएको जस्तो देखियो त्यो पारिको हाइवे भनेको म्याग्दी जाने हाइवे भइहाल्यो यो हाइवे चाहिँ यहाँबाट यता आउँछ होइन यहाँ निस्किन्छ यहाँबाट पुरै लाम्चो टप रत्ने चौरदेखि यहीँसम्म पुरै देखियो है त्यो उताको भाग म्याग्दी हो यो चाहिँ बागलुङ भइहाल्यो होइन सो यता चाहिँ गाउँ छ होइन भकुण्डेको गाउँ दामी देखिरहेको बजार यहाँबाट पुरै क्लियर देखिन्छ अनि यहाँ सानो धागो जस्तो छ होइन यो चाहिँ एसियास लङ्गेस्ट ब्रिज भइहाल्यो यो चाहिँ एसियाकै लामो पुल यो भइहाल्यो है यही हो यहाँबाट देखिने बतासे डाँडा भनेको यही हो गाइज है सो टोटल्ली देखिन्छ यहाँबाट चाहिँ है सो अब चाहिँ हामी जस्ट घर फर्किने मात्र हो होइन जस राम्रै भयो हाइकिङ चाहिँ छोटो मिठो होइन तपाईँहरू पनि जस आउनु होइन सो यति हो अब होप यु गाइज इन्जॉय दिस भिडियो इफ यु लाइक दिस भिडियो लाइक डाउन है
अनि कमेन्ट गरिदिनु कस्तो छ के सुधार्न पर्ने छ भनेर हो त्यही हो अनि सब्सक्राइब टु द च्यानल नयाँ हुनुहुन्छ भने सी यू गाइज इन नेक्स्ट भिडियो तबसम्मको लागि बाई बाई टेक केयर ह्याभ फन पिस